अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। सीधा कुराको आजको संस्करणमा हामीसँग छन् समाते सांसद सुनिल। उति बेला गरेको गल्तीमा यति बेला किन आज सिआइबीले पक्राउ गरेको घटनाबारे तयार पारिएको रिपोर्ट हो। यस्तै अर्को प्रसङ्ग हामीसँग रहेको छ। देउसो विमान उड्दैनन्, सबै भन्छ निर्णय सच्याउ, प्राधिकरण भन्छ हुँदैन। यो चाहिँ कर्णाली र सुदूरपश्चिम प्रदेशका विकट क्षेत्रहरूको समस्या हो। यस्तै अर्को प्रसङ्ग हामीसँग रहेको छ। कफनमा नगर द्वन्द्व, महानगर भर्सेस बुढा नीलकण्ठ सिगौरी खेल्दै आज जुन कफनमा विवाद भएको थियो यस सम्बन्धी पनि हामीले तयार गरेका छौँ विभिन्न प्रसङ्गहरू। यस्तै अन्य प्रसङ्गहरू पनि आजको श्रृङ्खलामा हामीसँग रहेका छन्। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। उनी बित्दा पनि यो देशको र यो समाजको फेरिँदै गरेको चित्र, चरित्र र व्यवहारलाई साक्षी राखेर गए। कति क्रूर बन्दैछ समाज, अर्काको जीवन अब जीवन नै रहेन। कति निष्ठुरी बन्दैछ समाज, जसलाई अरूलाई परेको दुःखले छुन समेत छुँदैन। कति निर्दय बन्दैछन् नेपाली नागरिकहरू, जसलाई अरूलाई दुःख पर्दा आँसु समेत बग्दैन। अहिले सामाजिक सञ्जालभरि एउटा दुःखलाग्दो तस्बिर भाइरल भइरहेको छ। यो तस्बिर नेपाली समाजको फेरिएको चित्र पनि हो। नेपाली समाजले कमाउँदै गरेको कुख्याति र बदनामीको अनुहार पनि हो। हेर्दा जो पनि रुन्छन्, जसलाई पनि कहाली लाग्छ, तर तस्बिरमा मात्रै रुन्छन् होला। वास्तविक घटना देख्नेहरूलाई भने रमिता नै बन्यो, फेसबुकका लागि गतिलो खुराक बन्यो, आफ्नो मोबाइलको क्यामेराका लागि गजबको घटना बन्यो। घटना मङ्गलबारको हो दर्शकवृन्द। सिन्धुपाल्चोकको 16 किलोमा घटेको हृदय विदारक घटनाले अहिले देशभरका नागरिकको ध्यान तानेको छ। रोजगारीको लागि फ्रान्स जाने तयारीमा रहेका दोलखाका 23 वर्षीय विश्वराज श्रेष्ठ 16 किलोवासीको अघि निरीह बनेर मृत्यु पर्खिरहे। यो तस्बिर हेर्नुहोस्। विदेशी फोटोग्राफरहरूले खिचेको दुःखलाग्दो तस्बिर हाम्रा सञ्चार माध्यमहरूमा आइपुग्थे। तर अब उल्टो हुन थालेको छ। यो देशको दर्दनाक दृश्य बोकेको तस्बिरहरू अब विश्वभर पुग्न थालेको छ। मङ्गलबार दिउँसो दोलखाबाट काठमाडौँ मोटरसाइकलमा आउँदै गरेका श्रेष्ठलाई काठमाडौँबाट दोलखा जाँदै गरेको अरण्यको यातायातले ठक्कर दियो। बिचरा विश्वराजको खुट्टा भाँसियो र बग्यो रगत। तर ती बिचराको उद्धार गर्न र उनलाई बचाउन कोही अघि सरेनन्। बरु खिचे फोटो धित मरुन्जेल। बिचरा विश्वराज निरीह बनेर कोही आउँछन् कि भनेर हेरिरहे। कति दुख्यो होला, कति रोए होला, कति सम्झे होला आफन्तहरूलाई, तर दुखेन ती रमितेहरूलाई। कति पनि पोलेन ती निष्ठुरीहरूलाई, कति पनि छोएन ती निर्दयीहरूलाई। पछि प्रहरीले नै उद्धार गर्यो। उद्धार गरेर खाडी चौर पुर्यायो। तर अवस्था जटिल भनेपछि काठमाडौँ ल्याउन भन्दै हिँडायो। तर विश्वराजले साँगामा आइपुग्दा सबैलाई छाडे, सबैलाई त्यागेर अनन्ततिर लाग्दा एउटा यो देशको र यो समाजको फेरिएको चित्र र चरित्र पनि लिएर लागे। कता हरायो दया, कता हरायो माया, कता हरायो संस्कार र कता हरायो त्यो लोभलाग्दो आफन्तपन। नेपालीले बिर्सन नसक्ने र भुल्न पनि नमिल्ने त्यो चित्र र चरित्र कता हरायो? यो प्रश्नको जवाब विश्वराजको अश्रुमय गमनसँगै फेरि उड्ने नै छ। किन सुनिएन उनको पुकार, किन सुनिएन उनको त्यो चित्कार? यो प्रश्नले 16 किलोवासीलाई मात्र होइन धेरै नेपालीलाई पोलिरहनेछ। हुन त समाज अर्कै भएको छ, समाज चिन्नै नसक्ने भएको छ। आर्यघाटमा हाँसोको पर्रा छुटाउनेहरू, सेल्फीमा ठाउँ रमाउने गरेको दृश्यहरू आम बनिसकेको छ। दुःखमा पर्दा एक हुने, अरूको पनि दुःख देख्न नसक्ने नेपाली जनता अहिले रोबोट जस्तै बनेको छन्। न मुटु छ, न मन, न दया, न माया, न त आँसु नै छ, न त संवेदना नै। कठै समाज, कठै नेपाली जनता। विश्वराजको आत्माको चिर शान्तिको कामना गर्दै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा।
ब्रेकपछि कार्यक्रम सीधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईहरुका चासो गुनासो र प्रश्न समेटेर तयार पारेका विभिन्न रिपोर्ट र त्यस विषयसँग सम्बन्धित पक्षहरुसँग जवाफ लिनेछौँ। साथै कार्यक्रमको अवधिभर तपाईका चासो गुनासो र प्रश्नहरु छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फोन तथा भिडियो कल गरी राख्न सक्नुहुनेछ। अब लागौं आजको पहिलो विषय वस्तुतर्फ। पहिलो विषयवस्तुलाई आज सीआईबीले पक्राउ गरेका सुनिल शर्माको विषयमा हामीले केन्द्रित गरेका छौं। सत्तारूढ नेपाली कांग्रेसका सांसद सुनिल शर्मा शैक्षिक प्रमाणपत्र किर्ते गरेको आरोपमा पक्राउ परेका छन्। सरकार विरुद्ध चर्को अभिमत राख्दै आएका शर्मा पछिल्लो समय सुन तस्करी प्रकरणको विषयमा संघीय संसदमा पनि सरकार विरुद्ध कडा अभिव्यक्ति दिएका थिए। तर मुलुकमा सांसद र ठूला नेताहरू पक्राउ पर्ने क्रममा शर्मा पनि समातिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूले राज्यका विभिन्न निकायको अनुसन्धान र क्षमतामा प्रश्न उठाइरहेकै बेला शर्मा पक्राउ पर्नुलाई विभिन्न पक्षसँग जोडेर हेर्न थालिएको छ। सरकारका मन्त्रीहरू विरुद्ध नै कडा भाषा प्रयोग गरेका शर्माको बारेमा स्वयं अर्थमन्त्री प्रकाश शरण महतले ठाडै भनेका थिए। उहाँको अस्पताल पनि छ। बिमाको रकमलाई लिएर ताकेता गर्दै आउनु भएको छ। उहाँले त्यही रिस पोख्नु भएको। यही कारण महत र शर्मा बीचको जुहारीलाई लिएर कतिपयले कांग्रेस भित्रको गुटको राजनीतिसँग पनि जोडेर हेर्न थालेका छन् र शर्माको गिरफ्तारीलाई यही विषयसँग जोडेर हेर्न पनि थालेका छन्। यो रिपोर्ट हेरौं। संसद भित्र मात्रै नभएर बाहिर एवं मिडियामा समेत सरकारको आलोचकको रूपमा देखा परेका शर्मा कांग्रेस भित्रको गुटगत राजनीतिमा डाक्टर शेखर कोइरालाको पक्षधरको रूपमा चिनिन्छन्। सुन तस्करी प्रकरणमा प्रतिनिधि सभा बैठकमा शर्माले उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा मागेका थिए। उनले सुन तस्कर नसमातिए संसद भित्रै आमरण अनसन बस्ने उद्घोष पनि गरेका थिए। यो हेर्नुहोस्। अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्र्यौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै मुख्य नायिका नपक्रिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु। प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै सत्तापक्षका सांसदले संसद भित्रै प्रमुख प्रतिपक्षी एमालेको लयमा लय मिलाउँदै सरकारका मन्त्रीहरूको राजीनामा मागेपछि सरकार झस्किएको थियो। उनको यो अभिव्यक्तिलाई सत्तापक्षका नेताहरूले असहज नै मानेका थिए। गृहमन्त्री श्रेष्ठ विभिन्न ठाउँमा यसको बारेमा जवाब दिन बाध्य भएका थिए। गृहमन्त्री चाहिँ यसको नायक भनेर समाचार आइरहेछ। यो प्रश्न उत्तर खोज्नुपर्ने स्तरको प्रश्नै होइन। म चाहिँ चुनौती दिन्छु यो देशको भ्रष्टाचार विरोधी अभियानलाई कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। हामी सुशासन स्थापना गरेको कामलाई दृढतापूर्वक अगाडि बढाउनेछौँ। कसैले नसोचे हुन्छ कि यसलाई भ्रम पार्न सकिन्छ, यसलाई विचलित गर्न सकिन्छ भनेर नसोच। यता अर्थमन्त्री डाक्टर महतले अस्पतालको बिमा बापतको रकम नपाउँदाको रिस आफूमाथि पोखेको आरोप लगाए। उनले शर्माको अभिव्यक्तिलाई अराजक र पार्टी अनुशासन विपरीत पनि भनेका थिए। यही म भन्दैछु, यही हो अराजकता अनुशासनहीनताको चरम। उहाँको हस्पिटल छ, कसले बिमा पाउने नपाउने विषयमा हामीले पनि पाउनु पर्यो भन्ने उहाँको भनाइ थियो। तर मैले चाहिँ एक निर्णय गरेर हुने कुरो होइन, त्यो बिमा बोर्डले निर्णय गर्छ। उहाँले चाहिँ पटक पटक मसँग चाहिँ विभिन्न उसमा चाहिँ यो चाहिँ तपाईँले भने आजै हुन्छ किन नगर्दै मैले भनिरहेको छु कि समान किसिममा ट्रिट हुनुपर्छ। कसैलाई दिने कसैलाई नदिने भएको छ भने त्यो तुरन्तै करेक्सन हुनुपर्छ। कुरा एउटा अनिखेर अर्को कुरा गर्ने, यो भयो त्यो भयो, भा नभा तथा नाम कुराहरू गर्न पाइन्छ। काठमाडौँ मेडिकल कलेज र विराटनगर स्थित नोबेल मेडिकल कलेजका सञ्चालक समेत रहेका शर्मा मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएका थिए। बिहीबार काठमाडौँको गोलफुटार स्थित निवासबाटै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शर्मालाई पक्राउ गरेको छ। प्रवीणता प्रमाणपत्र तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भेटिएपछि उनी सीआईबीको निगरानीमा थिए। त्यसैको अनुसन्धानका लागि शर्मा पक्राउ परेका हुन्। सोही प्रमाणपत्र बोकेर शर्माले एमबीबीएस अध्ययन पूरा गरेका थिए।
तर बहालवाला संसदलाई पक्राउ गर्नुअघि प्रतिनिधि सभाको सभामुखसँग अनुमति लिनुपर्ने प्रावधान भने मिचिएको छ। सभामुख देवराज घिमिरेलाई यस बारेमा जानकारी नदिएको उनको सचिवालयले प्रश्न पारेको छ। तर पक्राउ परिसकेपछि मात्रै सिआइबीले शर्माको बारेमा सभामुख घिमिरेलाई जानकारी गराएको थियो। कुनै पनि कसुरमा आरोपितलाई पक्राउ गर्न र छानबिन गर्न सरकार पछि नपरेको अर्को उदाहरण भने शर्मा बनेका छन्। सरकारले आफ्नाहरूलाई बचाउन खोजिरहेको र सरकारी निकायहरूको छानबिनमाथि प्रश्न उठाएर संसद अवरुद्ध गरिरहेको नेकपा एमाले माथि सरकारले शर्मालाई पक्राउ गरेर देखाएर भए पनि जवाब दिएको छ। प्रस्तुत गरेका थियौँ सांसद सुनिल शर्मा पक्राउ परेको विषयबारे तयार पारेको रिपोर्ट। उनको यो पक्राउलाई चाहिँ राजनीतिसँग जोडिरहेको छ। यसै सम्बन्धी हामी थप कुराकानी गर्दैछौँ। प्रत्यक्ष जोडिनु भएको छ फोन सम्पर्कमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका पूर्व निर्देशक पूर्व डिआइजी हेमन्त मल्ल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा। हजुर धन्यवाद। हजुर, यो घटना पहिला नै सतहमा आइसकेको थियो, तर यो अहिले पक्राउ परेको समय र परिस्थितिलाई विभिन्न अनुमान गरेर विभिन्न प्रसङ्गसँग जोडेर हेर्न खोजिरहेको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ सर? म चाहिँ त्यसरी हेर्दैन। अब उहाँलाई 7 वर्ष पहिला भएको अहिले किन समात्यो, यति बेलासम्म किन समात्यो एउटा त्यो प्रश्न चाहिँ एउटा त्यो मात्रै भयो होइन। तर यस्तै डक्टरहरूको योभन्दा पहिला 2 चोटि पनि भइसकेको छ। म हुँदाखेरि पनि त्यो बेला पनि 15-20 जना कति समातेको एक्ज्याक्ट नम्बर याद छैन। त्यो पछि पनि अपरेसन क्वाक चलेको र अहिले पनि उहाँ मात्रै समातेको भए त्यहाँ शङ्का गर्ने या जुन हाउसभित्रको कुरा छ जोडेर हेर्न मिल्थ्यो। तर सँगै जुन डक्टर 4-5 जनाहरू समातेका छन् नि, किनकि त्यो रातारात हुँदैन, यसको लागि समय चाहिन्छ त्यो भेरिफिकेसनहरूको लागि। त्यसले गर्दा के छ भनेपछि अरू पनि थप समातेकोले यो चाहिँ एउटा प्रोसेसमा गएको हो कि जस्तो लागिरहेको छ मलाई। हजुर, यो घटनालाई नेपाल प्रहरीले त्यतिखेर नै किन अगाडि बढाएन, सिआइबीले किन पक्राउ गरेन भन्ने प्रश्न पनि पेचिलो बनेको छ सर। हो, त्यो बेला भागेको कुरा आयो र त्यो पछि पनि 7 वर्षको समय थियो नि त। अब किन समातेन, सायद इन्फ्लुएन्सले गर्दा हो कि के कारणले गर्दा हो कि, किनकि हुनसक्छ नि त उहाँ अब कुनै पार्टीसँग पनि रिलेटेड व्यक्ति हो र इन्फ्लुएन्स गर्न सकेर पनि मान्छे भएको त्यो बेला समातिएन। तर अहिलेको उहाँ मात्रै नसमातेर थप अरू पनि समातेको त्यसलाई चाहिँ एउटा नर्मल प्रोसेस पनि लिनुपर्छ भन्छु म। यो अहिले पछिल्लो समयमा यो अहिले पक्राउ पर्न थालेपछि के कुरा पनि उठिरहेको छ भने एउटा वृत्तमा प्रहरी सङ्गठन पनि राजनीतिक स्वार्थमा परिचालित भएको हो कि भन्ने प्रश्न पनि ठाउँ पाइरहेको अवस्था छ। हो, त्यो चाहिँ अलिकति त्यो इस्युजहरू भइरहेछ। मलाई के लागिरहेछ, मेरो डे वानदेखि एउटा भनाइ के हो भनेपछि यसमा हामीले क्लियरली बुझ्नुपर्ने, हामीहरू प्रहरी भनेको एज सबै चिज प्रहरी होइन। प्रहरी पनि ठुलो सब सिस्टम भित्र सानो सब सिस्टममा छु जहिले पनि म होइन। र जब यो राजनीतिक व्यक्तित्वहरू राजनीतिकसँग जोडेका माथिल्लो तहका व्यक्तित्वहरू आइदियो भने काहीँ न काहीँ प्रहरी चाहिँ हच्किन्छ पनि र सरकारले सपोर्ट गरिएन भने समातेर त्यति सजिलो हुँदैन। तर अहिले जुन अवस्थाको बारेमा व्यक्तिहरूले पनि अनुमान गरिरहेका छन् त्यही कहीँ अब हच्किएको जस्तो पनि देखिने, समातेको जस्तो पनि देखिने भएको हुनाले मलाई लाग्छ शङ्का चाहिँ त्यसले गर्दा भइरहेको छ जस्तो लागिरहेको छ मलाई। यो नक्कली डाक्टर प्रकरणकै कुरा गर्दाखेरि अहिले उहाँसँगै अन्य 4 जना डाक्टर पनि पक्राउ परेको अवस्था छ, हामीले नाम पनि लिएका छौँ। यो सिआइबीले छानबिन गरेको विषय पनि हो पहिला नै, तर यो विषय त्यतिखेर चाहिँ किन अगाडि बढेन होला र अहिले चाहिँ पक्राउ पर्नुको कारण चाहिँ यहाँले ठ्याक्कै के देख्नुहुन्छ सर? यो अहिलेको उसमा त मैले शङ्का लागेन, किनकि मैले पहिला पनि भने नि अब सुनिल शर्मा माथि उहाँ माथि समातेको भए चाहिँ त्यससँग अहिले ठाउँ हुन्थ्यो र उसलाई त्यो अस्ति हाउसमा भएको उसमै जोडेर कतिले कुरा गरिरहेको छ त्यो सबै जोड्न पनि मिल्थ्यो होला। तर जुन थप समातेका छन् नि, थप समातेका व्यक्तिहरू हेर्दाखेरि यो मैले किन भन्न खोजेको भनेपछि हाम्रो समय पनि डक्टर समात्दाखेरि हामीले समात्दाखेरि त्यो बेला नेपाल मेडिकल काउन्सिलको उजुरीको आधारमा नेपाल मेडिकल काउन्सिल, माध्यमिक शिक्षा परिषद, हाम्रो टिम समेत इन्डिया पठाएर त्यहाँ भेरिफिकेसन गरेर निकै लामो लाग्छ प्रोसेसमा। 1 दिन 2 दिनमा टुङ्गिने प्रोसेस होइन यो। त्यसले गर्दा के हो भनेपछि परिस्थितिहरूले पर्न गयो र त्यसले गर्दा योसँग जोडेर हेरेको मात्रै जस्तो लाग्छ मलाई। हस् सर, हस्, जानकारी र समयको लागि यहाँलाई धन्यवाद।
हामीले कुरा गऱ्यौँ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का पूर्व निर्देशक एवं पूर्व DIG हेमन्त मल्लसँग यो विषयमा कुराकानी गरेका थियौँ। अहिले सांसद सुनिल शर्मा सहित पक्राउ पर्नेको संख्या 5 पुगेको छ र पक्राउ थप पर्नेहरूमा चाहिँ पिपरा 8 महोदयका डाक्टर रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी, रौतहटका डाक्टर रामबाबु यादव र डाक्टर एरिना सारेको प्रारम्भिक जानकारी हामीलाई प्राप्त भएको छ। हामी यो विषयमा थप कुराकानी गर्नेछौँ र यो विषयलाई चाहिँ सांसद शर्मा पक्राउ पर्नुलाई चाहिँ राजनीतिसँग जोडेर हेरेको थियो। यसै सम्बन्धी हामीले संक्षिप्तमा कुरा गरेका थियौँ। अब भने पालो भएको छ छोटो ब्रेकपछि थप प्रसङ्गसहित आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामीले अब अर्को प्रसङ्ग बनाएका छौँ। दुर्गममा हेलिकप्टर नहुँदाखेरि, नजाँदाखेरि, उडान नहुँदाखेरि, हवाईजहाज उडान रोकिँदाखेरि समस्या परेको प्रसङ्ग हो। यो चाहिँ तपाईँको कुनै चासो गुनासो र प्रसङ्गहरू छन् भने, कुनै समस्याहरू छन् भने, कुनै सवालहरू प्रश्नहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टिभी स्क्रिनमा जुन नम्बर देखाइएको छ त्यसमा तपाईँ आफ्ना समस्याहरू गुनासाहरू राख्न सक्नुहुनेछ। अर्को प्रसङ्ग हामीले हवाई उडान सम्बन्धी बनाएका छौँ। हवाई दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले विशेष गरी दुर्गमका 29वटा विमानस्थलमा दिउँसो 12:30 बजेपछि व्यावसायिक र चार्टर उडान बन्द गरेको छ। यो नियम लागू भएपछि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका दुर्गम जिल्लाका स्थानीयहरू प्रत्यक्ष मारमा परेका छन्। कर्णाली प्रदेशका हिमाली तथा पहाडी जिल्लाको एक मात्रै हवाई सेवा बन्द हुँदा नागरिकहरूलाई शास्ति त भएकै छ, त्यसमाथि बिरामी भएर उपचारका लागि सुगम जिल्लाका अस्पताल आउन नसक्दा ज्यानै गुमाउनु पर्ने अवस्था आइलागेको छ। कर्णाली ब्युरो प्रमुख सुदीप पुरीले सुर्खेतबाट पठाएको यो रिपोर्ट हेरौँ। नागरिक उड्डयन प्राधिकरणले मौसम खराबीको कारण देखाउँदै एयरपोर्ट बन्द गर्ने निर्णय लिँदा त्यसको प्रत्यक्ष मार कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई खेप्नु परेको छ। प्राधिकरणले कर्णाली र सुदूरको दुर्गमका 29वटा विमानस्थल दिउँसो 12 बजेदेखि बन्द गर्ने निर्णय गर्दा पर्यटन व्यवसायदेखि आम नागरिक प्रत्यक्ष मारमा परेका हुन्। मुगु कार्मारोङकी हिमा बुढा गर्भवती छन्। गर्भमा भएको बच्चासँगै आफ्नो श्वास प्रश्वासमा समस्या देखिएपछि उनी अस्पताल जाने भन्दै 5 दिनदेखि विमानस्थलमा जहाज कुरेर बसेकी छन्, तर जहाज आउने अत्तो पत्तो छैन। नाकमा चाहिँ मासु पलाइरहेछ, भित्रबाट सास फेर्न गाह्रो भइरहेछ, एकदम म प्रेग्नेन्ट छु अनि अरू समस्या पनि छ। बच्चालाई पनि त्यति राम्रो वृद्धि विकास भएन भन्नुभयो तल। अनि म आएको 6 दिन भयो, 6 दिनमै नै उहाँ भएको छैन। प्लेन चाहिँ उडान भएन यहाँ तालसा एयरपोर्टमा। अनि यहाँ चाहिँ कस्तो छ भने 10 बजेपछि मौसम खुल्छ, अनि मौसम खुल्न सुरु हुन्छ। 12 बजेमा चाहिँ टाइम लिमिट सकिन्छ प्लेन उड्ने, अनि पछाडि मौसम खुलेर नि के गर्नु, अगाडि टाइम सकिसकेको हुन्छ। मौसम सफा रहँदा पनि प्राधिकरणको निर्णयले हवाई सेवा बन्द हुँदा अस्पतालसम्म पुग्न नसकेर बिरामीले मृत्युवरण समेत गर्नु परेका धेरै घटना छन्। केही समय अघि मुगुको खतियाडका बिर्खलाल कार्कीले कोल्टी विमानस्थलमा जहाज कुर्दै ज्यान गुमाए। कोल्टीमै गत जेठ पहिलो साता 3 दिनको अवधिमा अन्य 2 जना बिरामीको जहाज कुर्दै प्राण गयो। प्राधिकरणको निर्णयले बाजुरा मात्र नभई हुम्ला, जुम्ला, डोल्पा र मुगुका नागरिकले पनि अनाहकमै ज्यान गुमाउनु पर्ने बाध्यता सिर्जना भएको छ। खासै यहाँहरूले के बनाएको छ भने 12 बजेदेखि उतापट्टि चाहिँ आउँदै नआउने बनाएको छ। यहाँ त बिहान अलिकति मौसम बिहानभन्दा अलि 12 बजेपछि चाहिँ मौसम क्लियर हुने गर्छ। त्यस कारणले हामी अब 3-4 दिन त्यतिकै यहाँहरूले बसिरहेका छौँ। त्यो जहाज नै उडाएर 1 घन्टा 45 मिनट उडाएर तल पिरौला ठाउँमै दाउ छोरी हो कि बुटी हुन्छ कि भन्ने आशा मैले त्यो राखेँ। उनीहरूले अब बस्यो, अब गाडी ल्याऊ भन्दाखेरि गाडीमै हुन नै छोरी धेरै समस्या भयो। अहिले नेर यो अब गाडी चलाउने वर्षम छ, यो छ भन्छन्, अब छोरी अकाला मन्ने भइगई। डोल्पामा 17 दिन, मुगुमा 5 दिन र हुम्ला, बाजुरा लगायतका जिल्लामा हप्तौंदेखि उडान बन्द छ। प्राधिकरणको निर्देशनले कर्णालीको तालचा विमानस्थल, सल्ले विमानस्थल, सिमकोट विमानस्थल र सुदूरपश्चिमको कोल्टी विमानस्थलमा दिउँसो 12 बजेपछि उडानमा रोक लगाइएको छ, जसले गर्दा दिउँसोमा मौसम सफा भए पनि उद्धार, नियमित तथा चार्टर उडान, खाद्यान्न लगायत निर्माण सामग्री ढुवानी समेत प्रभावित बनेको छ। फ्लाइट जतिखेर मौसम खुल्छ त्यतिखेर फ्लाइट खुल्ला गर्नुपर्नेमा यो अत्यन्त दुःखदायी छ। कर्णालीलाई हेपेको हो कि 12 बजे भन्दा अघि पछि जतिखेर मौसम खुल्ला हुन्छ यो तत्काल यो निर्णयलाई फिर्ता लिइदिनुपर्छ, होइन भने यहाँको जनता आन्दोलित हुन्छन्। एकदमै यो सरकारले विशेष गरी यो दुर्गम जिल्लालाई अझै नै तपाईँको
एउटा हेपुवा तरिकाले लगेको छ। यहाँका जनताहरूको जनमानसको अवस्था हेर्ने भने एकदमै नाजुक छ, किनभने बिरामी हुँदाखेरि मान्छे बिरामी भइसकेपछि यो रोडको पनि त्यति एक्सेस छैन होइन। विशेष गरी उपयुक्त समयमा यहाँको हवाई फ्लाइटहरू गरेपछि यहाँको जनताहरूले अलिकति सहज हुन्छ। सरकारले यो चाहिँ अलिकति हेर्ने तरिका चाहिँ अझै पछाडिको रिमोट एरियालाई, दुर्गम जिल्लालाई हेर्ने नजर चाहिँ अझै फरक छ। कोभिडले थला परेको हवाई सेवा तथा पर्यटन क्षेत्रहरू फस्टाउन लागेको बेला प्राधिकरणको पछिल्लो निर्देशनले समस्या झन बल्झिएको छ। आपतकालीन उद्धार, खाद्यान्न, औषधि, निर्माण सामग्री समेत ढुवानी हुन नसक्दा दुर्गमका जिल्लाहरूमा थप समस्या देखा पर्न थालिसकेको छ। खाद्यान्नका डिपोहरू रित्ता भइसकेका छन् भने आपतकालीन औषधिको समेत अभाव हुन थालेको छ। यता कर्णाली प्रदेश सरकारले नागरिक उड्डयन प्राधिकरणको निर्णय व्यवहारिक नभएर प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको व्यक्तिगत कुण्ठा भएको आरोप लगाउँदै निर्णय सच्याउन माग गरिरहेको छ। जिल्लाहरूमा 12 बजेभन्दा पछाडि चाहिँ प्लेनहरू चार्टर नगर्ने भन्ने खालको निर्णयहरू बाहिर आइराखेको छ। यो एकदम दुःखदायी निर्णय छ। हामी आफैमा पनि अनभिज्ञ छौँ, किनभने कर्णाली प्रदेश सरकारसँग कुनै पनि समन्वय नगरेर, समझदारी नगरेर र पूर्व जानकारी नदिएर यो पर्यटन मन्त्रालय अन्तर्गत भित्र पर्ने कुराहरू, यो जुन मन्त्रालयको चाहिँ मन्त्री म आफै स्वयं छु र यी कुराहरू बजारमा आइसकेपछि म काठमाडौँ गएँ र काठमाडौँमा गइसकेपछि कार्यकारी निर्देशकजीसँग मैले चाहिँ धेरैचोटि भेट्ने प्रयासहरू गरेँ र उहाँको कार्य व्यस्तता हो के हो चाहिँ भेट्ने कुराहरू हुन सकेन। त्यसले गर्दाखेरि यो विकल्प भनेको चाहिँ हवाई सुविधा बाहेक अर्को विकल्प चाहिँ यहाँ छैन। यो निर्णय जुन भएको छ यो निर्णय फिर्ता गर्नुपर्दछ भन्ने हाम्रो चाहिँ कर्णाली प्रदेश सरकारको चाहिँ माग पनि हो, भनाइ पनि हो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई सम्पर्क गरी निर्णय सच्याउन माग गर्दा समेत व्यवस्था गरेपछि प्रदेश मन्त्री विसी प्राधिकरणमै पुगेर उनलाई भेट्न खोजे, तर महानिर्देशकले भेट्नै मानेनन्। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले समेत महानिर्देशक अधिकारीलाई फोन सम्पर्क गरेर आग्रह गर्दा समेत टेरेका छैनन्। प्राधिकरणका महानिर्देशक अधिकारीको अटेरीपन तथा निहित स्वार्थ र हचुवाको भरमा गरिएको निर्णयले हवाईको भरमा रहेका जनतालाई मर्का त पारेको छ नै, व्यवसायी समेत समस्यामा परेका छन्। भौगोलिक रूपमा विकट कर्णाली प्रदेश र सुदूरपश्चिममा आपतकालीन होस् या खाद्यान्न ढुवानी हरेक अवस्थामा हेलिकप्टरको समेत प्रयोग हुन्छ, तर प्राधिकरणले हेलिकप्टरलाई समेत जहाजकै जस्तो नियम बनाइदिँदा समस्या झनै सुलिएको छ। प्राधिकरणको अव्यावहारिक निर्णयले नागरिकहरूले मृत्युवरण गर्नुपर्नेदेखि अनेक समस्या भोग्नुपर्ने अवस्था आउँदा समेत सरकार बेखबर छ। प्रस्तुत गरेका थियौँ हामीले हवाई दुर्घटना जोखिमलाई न्यूनीकरण गर्न भन्दै दुर्गमका क्षेत्रहरूमा प्राधिकरणले बन्द नै गरेको छ। लगभग सुदूरपश्चिम र कर्णाली प्रदेशमा भएको समस्याबारे तयार पारेको रिपोर्ट। यस सम्बन्धी हामी थप कुराकानी गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा। धन्यवाद सर, यो प्राधिकरणले दिउँसो दुर्गमका क्षेत्रहरूमा उडान बन्द गरेको जुन निर्णय गरेको छ बन्द गर्ने र बन्द पनि भइसकेको अवस्था छ, यसलाई लिएर दुर्गमका स्थानीयवासी एकदमै आन्दोलित भएको अवस्था छ। कतिको जानकार हुनुहुन्छ तपाईँ? यस्तो म पूर्ण जानकार छु है। हजुर, पहिलो कुरा के हो भनेपछि यो डिसिजनको चाहिँ ब्याकग्राउन्ड के हो भनेर जान्नु पर्यो। हाम्रो चाहिँ दुर्गममा अहिले चाहिँ हाम्रो 54वटा विमानस्थलहरू सञ्चालन, 54वटा विमानस्थल मध्ये अहिले 34वटा विमानस्थलहरू हाम्रो सञ्चालनमा छन्, 20वटा बन्द छ। त्यो मध्ये जुन दुर्गम क्षेत्र भनेको जुन तपाईँको हाम्रो 19 सिटे जहाजहरूको उडान अवतरण हुने जुन विमानस्थलहरू छ, त्यो विमानस्थलहरूमा कुनै ठाउँमा चाहिँ बिहान फ्लाइट हुन्छ, कुनै ठाउँमा दिउँसो फ्लाइट हुन्छ। हजुर, त्यहाँको वेदर प्याटर्न हेरेर त्यहाँको एउटा चाहिँ हामी क्लाइमेट, त्यहाँको प्याटर्नहरू, त्यहाँको वेदर प्याटर्न 6 महिनाको अथवा हामी वर्षौंसम्मको प्याटर्न हेरेर कुनै ठाउँमा चाहिँ बिहान वेदर ठिक हुन्छ, दिउँसो चाहिँ तपाईँको हावा बढेर मौसम राम्रो हुँदैन। यस्तो ठाउँमा चाहिँ हामीले कुनै ठाउँमा चाहिँ बिहान चाहिँ तपाईँको फल लाग्ने हुन्छ, दिउँसो वेदर राम्रो हुन्छ। यस्तो ठाउँमा चाहिँ त्यो ठाउँको लोकल वेदरको चाहिँ त्यसको ट्रेन्ड हेरेर चाहिँ हामीले कुनै ठाउँमा चाहिँ बिहान चाहिँ हामीले अपरेसन आवर तोकेका छौँ, कुनै ठाउँमा 10 बजेर 5 बजेसम्म अथवा 4 बजेसम्म हामीले अपरेसन आवर तोकेका छौँ। हजुर, यो अपरेसन आवरमा उडान भइरहेको थियो। तपाईँलाई थाहा छ 2023को जनवरीबाट अहिलेसम्म हाम्रो नेपाली आकाशमा चाहिँ हाम्रो 5वटा एक्सिडेन्ट भइसक्यो। हजुर, होइन, 5वटा एक्सिडेन्ट हाम्रो भइसक्यो। 4 महिनामा हामीले 4वटा हेलिकप्टरको एक्सिडेन्ट हामीले देखिसक्यो।
त्यसैले जुन अहिले नेपालमा जुन अहिले मनसुन चलिरहेछ, जुन 13बाट 2 अक्टोबरसम्म 112 दिनको मनसुनको अवधि हुन्छ, त्यो मनसुनको टाइममा वेदर कहाँनिर कतिखेर चेन्ज हुन्छ भन्ने कुरा चाहिँ वेदरको प्याटर्नहरू फोरकास्टेबल हुँदैन। तर पनि महिनौँ दिन अगाडि नै, हप्तौँ दिन अगाडि नै यो ठाउँको मौसम यति बेला अवरुद्ध हुन्छ, बन्द हुन्छ भनेर पूर्वानुमान गर्न सकिन्छ र सर? सबै यस्तो हो, त्यो पूर्वानुमान भन्ने कुरै होइन। यहाँ चाहिँ के हो भने चाहिँ बिहानको टाइममा मनसुनको बेला चाहिँ बिहानको टाइममा चाहिँ एकातिर चाहिँ हाम्रो मौसम चाहिँ हाइली भल्नेबल हुने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ जब हामीले रेस्ट्रिक्सन नलाउँदाखेरि चाहिँ अलि पाइलटहरू पनि अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ उडान गर्दाखेरि चाहिँ अलिकति जोखिम लिने प्रवृत्ति बढी भयो। त्यसैले मेन कुरा के हो भनेपछि हाम्रो उडान गर्दाखेरि चाहिँ मेन कुरा इनरुट वेदरहरू, एयरपोर्टको वेदरहरू सम्पूर्ण कुराहरू भइसकेपछि मात्र उडान हुन्छ। यस्तो अवस्थामा चाहिँ सम्बन्धित तपाईँको चाहिँ विमानस्थलमा चाहिँ अपरेसन आवरभन्दा पछाडि पनि फ्लाइट गर्नुपर्छ भनेर चाहिँ यहाँभन्दा पहिला नागरिक उड्डयन प्राधिकरणले त्यो अतिरिक्त एउटा चाहिँ चार्ज वायुसेवा कम्पनीले तिर्नु पर्थ्यो, त्यो पनि हामीले हटाएको हो। तर त्यसको अर्थ के थियो भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरू 24 घन्टा चलाउँछौँ, आन्तरिक विमानस्थलमा चाहिँ दुर्गमको जनताले सेवा पाउन् भन्ने उद्देश्यले हामीले गरेको हो। तर अहिले यो एक्सिडेन्टको दौरानमा जब दुर्घटनाहरू रोकिने क्रम चाहिँ दुर्घटनाहरू रोकिने अवस्था नभएर धेरै चाहिँ वेदरको कारणले गर्दाखेरि भएको अवस्थामा चाहिँ मनसुनको टाइममा हामीले चाहिँ फ्लाइट एक्टिभिटी बढाउनु भन्दा पनि हामी सेफ्टी र तपाईँको चाहिँ एउटा सस्टेनेबिलिटी भनेको दुईटा टर्म हुन्छ। ठिक छ, तपाईँले यो दुर्घटना, हवाई दुर्घटना न्यूनीकरणका लागि जुन कदम चाल्नु भएको छ त्यसको हामी स्वागत गर्छौँ। तर जुन ठाउँमा एकदमै हवाई माध्यमबाट भन्दा अरू बाटोघाटो नै छैन, अरू विकल्प नै छैन, त्यो ठाउँको त हवाई उडान हुनुभन्दा हवाई जति घन्टाको हवाई उडान हुन्छ त्योभन्दा 1-2 घन्टा अगाडि मौसमको चेक जाँच गरेर, प्याटर्न चेक जाँच गरेर उडान भर्न सकिन्छ होला नि सर? केही सहजता या कुनै प्रविधि छैन र पहिलेको तुलनामा त अहिले धेरै उपकरणहरू जडान भएको हुन होला, पहिलेको भन्दा त धेरै डेभलप भइसकेको होला नि? उपकरण नभएको होइन, नेपालको केसमा मौसम सम्बन्धी आइकाओको एनेक्स 3 जुन मौसम सम्बन्धी सेवा प्रदान गर्ने निकाय भनेको जल तथा मौसम विज्ञान विभाग हो है। हामीले चाहिँ जल तथा मौसम विज्ञान विभागले मार्फत प्राप्त गरेको वेदरलाई चाहिँ हामीले एयरलाइन्स कम्पनीमा हामीले डिस्ट्रिब्युट गर्ने काम गर्ने र जुन ठाउँमा त्यो फेसिलिटी छैन त्यो ठाउँमा हाम्रो लोकल एयर ट्राफिक कन्ट्रोलरले मौसम सम्बन्धी जुन एउटा तालिम दिएको हुन्छ त्यो आधारमा फोरकास्ट र त्यहाँको रिपोर्टहरू चाहिँ तपाईँको दिनुहुन्छ। मैले यहाँ मेन भन्न खोजेको कन्सर्न के हो भने चाहिँ यो दुर्गमको जनताहरूले अहिले हामीले रेस्क्यु फ्लाइटको लागि लागू गरेका छैनौँ, इमर्जेन्सी अर्जेन्सी फ्लाइटको लागि लागू गरेका छैनौँ। कमर्सियल फ्लाइटमा सेफ्टी भन्दा बढी तपाईँको चाहिँ अन्य कमर्सियल भाइबिलिटी अथवा कमर्सियल एक्टिभिटीहरूले चाहिँ बढी चाहिँ डोमिनेन्सी हुँदाखेरि सेफ्टीमा चाहिँ कम्प्रोमाइज भयो। त्यसैले लेट्स गिभ द प्रायोरिटी फर्स्ट सेफ्टीलाई प्रायोरिटी दिनु पर्यो। जनताले ठिक छ, सेफ्टीलाई, जनताको सेफ्टीलाई तपाईँले सुरक्षालाई मध्यनजर गर्नुभयो, ठिक राम्रो कुरा। तर मौसम पूर्वानुमान महाशाखाले पनि 1 महिना पहिला नै यो ठाउँको मौसम चाहिँ बिहानतिर अवरुद्ध हुन्छ, साँझतिर खुल्छ भन्न नसक्ला नि त? त्यो पूर्वानुमान त त्यति गर्न सकिन्न होला नि सर? 1-2 घन्टा अगाडि, 2-4 घन्टा अगाडि पूर्वानुमान गरेर आवश्यक औषधि ढुवानीको लागि खोलिदिनु भयो हुन्थ्यो। जस्तै महिनौदेखि, हप्तौँ दिनदेखि विमानस्थलमा कुरिएर बसेका छन्, गर्भवती महिलाहरू छन् त्यहाँ, उनीहरूले चाहिँ अस्पताल आउन पाएको अवस्था छैन। चामल खाद्यको अवस्था हेर्ने हो भने खाद्यान्न अभाव भइसकेको अवस्था छ। कर्णाली प्रदेशबाट जो काठमाडौँमा उड्डयन प्राधिकरण तपाईँहरूलाई भेट्न आउनुहुन्छ, मन्त्री नै भेट्न आउँदा पनि तपाईँहरू भेट्न चाहनुहुन्न, समन्वय गर्नै चाहनुहुन्न। कर्णाली प्रदेश सरकारसँग तपाईँले समन्वय गर्नुभएको छ यो विषयमा? उहाँको समस्या बुझिदिनु भएको छ? कुनै प्रदेश सरकारसँग समन्वय गर्ने नगर्ने भन्दा पनि कुरो के हो भनेपछि तपाईँको चाहिँ उड्डयन भनेको सङ्घीय सरकारले हेर्ने हो। सङ्घीय सरकार पनि नागरिक उड्डयन प्राधिकरण मन्त्री हाम्रो सुदन किराती जुन हुनुहुन्छ उहाँले तपाईँहरूलाई फोनै गर्दा पनि, तपाईँको महानिर्देशक जो हुनुहुन्छ उहाँलाई फोनै गर्दा पनि उहाँले चाहिँ टेर्नु भएकै अवस्था छैन कि सर? हामीसँग भिडियो नै छ, उहाँसँग कुरा गर्नको लागि उहाँलाई हामीले नै अनुरोध गर्दाखेरि कुरा गरिदिनुहोस् न, लौ न समस्या पर्यो भनेर मन्त्रीज्यूले फोनै गर्दा पनि तपाईँहरू रेस्पोन्स नै गरिदिनु हुन राम्रोसँग होइन। भेटघाट मैले भनेको यसमा चाहिँ एउटा कुरा बुझ्नु पर्यो, यसमा कुनै व्यक्तिगत आक्रोश र कुनै व्यक्तिगत तपाईँको चाहिँ आग्रह पूर्वाग्रहको कुरा होइन कि जुन हवाई यात्रामा तपाईँको चाहिँ जनताको फेसिलिटीको लागि बनाएको हवाई यात्राबाट मान्छेहरू मर्नु नपरोस्, भोलिको चाहिँ दुर्घटनाको समाचार फेरि नघटोस्, यसको लागि चालक र सञ्चालकहरू जिम्मेवार हुनु पर्यो। नागरिक उड्डयन प्राधिकरण यसमा त व्यक्तिगतको कुरै उठेन नि।
जस्तो कि हवाई जहाज र हेलिकप्टरलाई पनि तपाईँले एउटै मापदण्ड बनाएर दुईलाई नै एउटै निर्णय गरेर बन्द गरिदिनु भएको छ। कमसेकम एउटा हेलिकप्टरलाई नै मात्रै खोलिदिनु भयो भने आपतकालीन उद्धार गर्न सकिने अवस्था थियो नि। मान्छे मरिरहेको छ, तपाईँको चाहिँ 1 महिना पहिला नै हवाई नउडाऊ भनिसकेको छ, मौसम खुला छ। यस्तो अवस्थामा त अलिअलि समन्वय त गर्नु पर्ला नि सर। होइन, समन्वय गरेको छ। मैले भनेको यो भनेको सधैँको लागि होइन, हामीले चाहिँ हरेक कुराहरू गर्दाखेरि सेफ्टी रिस्क एसेसमेन्ट गर्छौँ। यो मनसुनको अवधिमा हामी चाहिँ यो मेजरलाई यसको हामी चाहिँ इम्प्याक्ट र यसको तपाईँको सेफ्टीमा कन्ट्रिब्युसन कति हुन्छ भन्ने कुराहरू चाहिँ हामी एनालाइसिस गर्छौँ। अब यसको एक्सिडेन्टसँगको तपाईँको चाहिँ रिलेसन र फ्लाइट सेफ्टीसँगको यसको रिलेसन चाहिँ कति अनुपातमा हुन्छ, यसको रेसियो, त्यो आधारमा चाहिँ यो निर्णय चाहिँ फर्दर रिभ्यू पनि हुन्छ। तर अहिलेको लागि के बुझिदिनु पर्यो भनेपछि दुर्गमका जनताको पीडा, दुर्गमको जनतालाई थप पीडा नगर्नको लागि गरेको होइन। यसको प्योर यसको गोल भनेको के हुन्छ, हवाई यात्रा नेपाली आकाश फर्दर बदनाम नहोस्। हवाई यात्रामा चाहिँ तपाईँको चाहिँ यात्रा गर्ने यात्रु र तपाईँको चाहिँ चालक सञ्चालक सबैले तपाईँले जुन कदम चाल्नु भएको छ, नागरिक उड्डयन प्राधिकरणले हवाई यात्रा नेपाली आकाशले सुरक्षित गर्नको लागि जुन कुरा चाल्नु भएको छ त्यो ठिक छ। तर पनि महिनौँ दिन अगाडि नै, महिनौँ दिन पछाडि यहाँको हवाई यति बेला अवरुद्ध हुन्छ, कर्णालीमा हवाई अवरुद्ध हुन्छ, मार्ग अवरुद्ध हुन्छ भनेर तत्काल निर्णय गर्नुपर्ने ठाउँमा 1 महिना अगाडि नै निर्णय नगरिदिनुहोस् न भन्न मात्रै खोजेको हो सर। होइन, त्यो तपाईँको मैले भनेको हामी यो निर्णयको पनि हामी रिभ्यू गरिरहेको छौँ है, निर्णयको रिभ्यू गरिरहेको छौँ। यसमा चाहिँ मैले भनेको यसको हामीले चाहिँ गरेको डिसिजनमा यसको कन्ट्रिब्युसन कति हुन्छ भन्ने कुरा हामी रिभ्यू गर्दैछौँ। तर तत्कालको लागि होइन, मैले भनेको के हुन्छ, नियम हुन्छ, नियम पालना नगर्नु पनि गैर जिम्मेवारी हो। के नियम नभएर मात्र पनि दुर्घटना हुँदैन, भएको नियमलाई हामीले चाहिँ सिन्सियरली पालना गर्नु पनि हाम्रो जिम्मेवारी हो। यो नियमको मेन कुरा भनेको हामी अनुशासनमा बाँधिनुपर्छ। अनुशासनमा बाँधेपछि हवाई यात्रा पनि सफल हुन्छ र हामी कमर्सियली पनि हामी सक्सेसफुल हुन्छौँ भनेर चाहिँ एउटा नेपालको एभिएसन इन्डस्ट्रीलाई हामी एउटा चाहिँ त्यो ट्र्याकमा ल्याउनको लागि गरेको हो। अब यसको हामी टाइमले रिभ्यू हुन्छ, यो मनसुन पछि चाहिँ यसको टाइमले रिभ्यू हुन्छ, यसलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी डिस्कसन गर्छौँ। मनसुनकै अवधिमा, मौसमको अवधिमै पनि धेरै नागरिकहरू बिरामी परेको अवस्था छ, धेरै समस्यामा परेको अवस्था छ। मनसुन अवधि अझै पनि, मनसुन आउन अझै पनि, मनसुन सकिन अझै पनि बाँकी रहेको अवस्था छ। जुन निर्णयमा छन्, जुन जनप्रतिनिधि आइरहेको अवस्था छ, त्यो जनप्रतिनिधि तपाईँहरूसँग भेट्नलाई, समन्वय गर्नलाई आउनु भएको छ कर्णालीबाट, दुर्गम क्षेत्रबाट। उहाँहरूसँग पनि समन्वय गरिदिनु होला। उहाँसँग भेट्दै नभेटेर, उहाँसँग कुरै नसुनिदिएर होइन नियम भनेको नियम हो भनेर मरिरहेको मान्छेलाई पनि उद्धार नगरिदिन त भएन नि है सर। हस्, धन्यवाद तपाईँले जानकारीको लागि। हामीले कुरा गरेका थियौँ नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुल हुनुहुन्थ्यो। टेक्निकली कुराहरूमा धेरै नेपाली आकाशलाई सुरक्षित बनाउनको लागि जुन नेपाल नागरिक उड्डयन प्राधिकरणले कदम चालेको छ त्यो चाहिँ स्वागत योग्य छ। तर पनि महिनौँ दिन पछाडिको मौसमलाई लिएर बिहानको मौसम खुल्छ, साँझको बन्द हुन्छ भनेर महिनौँ दिन अगाडि नै यसरी हवाई ठप्प पारिदिँदाखेरि धेरै जनताले, धेरै स्थानीयले ज्यान गुमाएको अवस्था छ। कर्णाली र सुदूरपश्चिमका दुर्गम भेगमा यसतर्फ पनि नेपाल नागरिक उड्डयन प्राधिकरणको ध्यान आकर्षण होस् र कर्णाली प्रदेशबाट, दुर्गम क्षेत्रबाट जो जनप्रतिनिधि स्थानीयहरू आफ्नो समस्या लिएर काठमाडौँ नेपाल नागरिक उड्डयन प्राधिकरणमा भेट्न आउनुभएको छ, उहाँसँग पनि समन्वय गरिदियोस् नेपाल नागरिक उड्डयन प्राधिकरणले। हाम्रो भन्नु यति नै हो। अब अर्को प्रसङ्गतर्फ लागौँ। मनसुनकै प्रसङ्ग रहेको छ, यो कपन र काठमाडौँ महानगरपालिका बीच भिरेको द्वन्द्वको विषय हो। काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको सिमानामा रहेका बासिन्दाहरू दुई पालिकाको अधिकारको द्वन्द्वमा पीडित हुँदै आएका छन्। कतै ढलको समस्याको द्वन्द्व छ भने कतै खोला कुदेको समस्या रहेको छ। बिहिबार कपनमा पनि यी दुई पालिकाहरूको द्वन्द्व सतहमा नै आयो। काठमाडौँ महानगरपालिकाले कपनको खहरे खोला अतिक्रमण गरे बनेका घर टहरा हटाउन डोजर लिएर पुग्दा बुढा नीलकण्ठ महानगरपालिकाले विरोध जनाएपछि तनाव उत्पन्न भयो। काठमाडौँ महानगरपालिकाले यसलाई कानुन हातमा लिएर न्यू खोजेको बताएको छ भने उता बुढा नीलकण्ठले भने चोरीको बाटोबाट काठमाडौँ महानगरले आफ्नो पालिकामा पस्न खोजेको भन्दै आरोप लगाएको छ। कपनवासी भने यही घटनालाई लिएर केही काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालिन शाहको पक्षमा उभिए भने कसैले विरोधमा नाराबाजी नै गरे। यो रिपोर्ट हेरौँ।
कपन क्षेत्रमा बर्खाको महिनामा हुने समस्या नयाँ होइन, पुरानो हो। पुरै खहरे मिचेर घर तथा टहरा निर्माण गरिएपछि यहाँ हरेक वर्ष ताण्डव नै मच्चिने गरेको छ। यही खोला अतिक्रमण गरेर बनाएको घर भत्काउन पुग्दा बुढा नीलकण्ठ नगरपालिका विरोधमा मात्र उत्रेन, स्थानीय पनि विभाजित बने। यसो त्यो लाइभमा हेरेको थिएँ, जुन यताको हाम्रो बुढापा सरकार, अब यतापट्टिको छ महानगर सरकारले चाहिँ यो अति नै भयो, यो ठाउँलाई चाहिँ अब के गर्नु पऱ्यो, खोल्नु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ डोजरसहित उहाँको साथीभाइहरू आउनुभयो, टिम आउनुभयो। फेरि यता बुढापाको चाहिँ साथीहरूले चाहिँ के गर्नुभयो भने अब मेयर, उपमेयर, वडा अध्यक्ष सहित उहाँहरू आउनु भएर चाहिँ उपमेयर जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्ति फेरि उहाँ नाराबाजी गर्न लाग्नुभयो। उहाँ चाहिँ फेरि नाराबाजी गरेर चाहिँ यो गर्न पाइँदैन भनेर चाहिँ गर्नुभयो। यहाँ भर्खर म यहाँ आउँदाखेरि सुन्नमा आएको चाहिँ यहाँ के चाहिँ सुन्यो भने अब वडा अध्यक्ष जो आएर चाहिँ त्यो डोजरमा चढेर डोजरको चाबी पनि लिएर गयो भन्ने चाहिँ मैले त्यो पनि सुने। अब के त्यो गर्नु राम्रो हो त? त्यो गरेर चाहिँ के यो डुबानको समस्या हल हुन्छ त? बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराईले पनि काठमाडौँ महानगरपालिका चोर बाटोबाट आफ्नो नगरमा पस्न खोजेको आरोप लगाए। काठमाडौँ महानगरपालिका दलबलसहित डोजरसहित फिल्डमा आयो। यो काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको सिमाना। बुढा नीलकण्ठ नगरपालिका पनि सार्वजनिक सत्ता सम्पन्न एउटा स्थानीय सरकार हो। बुढा नीलकण्ठ नगरपालिकाको मेयर साहब, बुढा नीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई के गरिरहेछ भन्ने कुरा थाहा नदिकन चोर बाटोबाट गरिने निर्णयलाई कसरी आत्मसात गर्न सकिन्छ? हाम्रो कुरा भनेको समन्वय हुनुपर्छ। समन्वय गरेर उहाँ विकास प्रेमी, हामी विकास विरोधी होइन। हामी निकास चाहन्छौँ। निकासका लागि बुढा नीलकण्ठ नगरपालिकाभित्र भएको कपन डुबानका सन्दर्भमा हामी वर्षौँदेखि यसका लागि काम गर्न तल्लिन्छौँ र यसका लागि उपत्यका विकास प्राधिकरणले एउटा डिजाइन बनाएको छ, बजेट सुनिश्चितता भएको छ। त्यो बजेट सुनिश्चितता अनुसारको काम विभिन्न ठाउँमा 2-3वटा ठाउँबाट काम भइरहेको छ। यही कुरा गरिरहेको सन्दर्भमा 81 डुबानको समस्या आज बुढा नीलकण्ठ नगरपालिकाको नागरिकलाई पनि छ, काठमाडौँ महानगरपालिकाका नागरिकलाई पनि छ। तर त्यो समाधान गर्ने कुरालाई चाहिँ कोठामा बसेर समन्वय कसरी गर्न सकिन्छ, समाधानको बाटो के गर्न सकिन्छ भनेर नखोजिकन एकलौटी ढङ्गले बल प्रयोग गरेर गरिने कामको हाम्रो विरोध। यता काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी प्रमुख राजनाथ पाण्डेले आफ्नो सिमानाभित्रका खोला खोलेरै छोड्ने बताए। उनले बुढा नीलकण्ठले कानुन हातमा लिएर न्यू खोजेको आरोप समेत लगाए। महानगरले पटक पटक नापिएको, महानगर र उहाँहरूको बिच धेरैचोटि कुरा पनि भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खरे छ, खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ। उहाँहरूको साइड अर्को छ, यतापट्टि महानगर साइड गहिरो छ। उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यू खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। त्यो कुरा मैले बुझाएको छु। एउटा कुरा के भने नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढा नीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ। कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यो अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी। दुई पालिकाको विवाद कपनमा सर्किएको छ। यो दुई पालिका बीच विवाद नौलो होइन, तर कपनमा सर्किएको पछिल्लो विवादले कुन रूप लिने हो, यसले कपनवासीको कुन हालत हुने हो, यसको त्रास पनि बढेको छ। काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिका बीच जुन द्वन्द्व अवस्था सृजना भएको थियो, यस सम्बन्धी हामीले रिपोर्ट तयार पारेका थियौँ र आज जुन काठमाडौँ महानगरपालिका डोजरसहित खहरे खोल्नको लागि बुढा नीलकण्ठ पुगेको थियो, कपन पुगेको थियो, त्यहाँ पुग्दा चाहिँ स्थानीयहरूले विरोध गरे, त्यहाँका जनप्रतिनिधिहरूले नै विरोध गरे र यस विवाद चर्किँदै गर्दाखेरि न काठमाडौँ महानगरपालिकाको ले जुन खहरे खोल्ने प्रयास गरेको थियो यो सफल भयो, न बुढा नीलकण्ठ नगरपालिकाले विरोध गरेको थियो। यो पनि त्यस्तै रहेको अवस्था छ। जनताहरूले शास्ति पाइरहेको अवस्था छ। यो निकास खोज्नको लागि दुई पालिका बीच समन्वय नहुँदाखेरि यसको प्रत्यक्ष मारमा चाहिँ स्थानीय परेका छन्, त्यहाँका बासिन्दा परेका छन्। हिजो अस्ति मात्रै अविरल वर्षाले गर्दाखेरि खहरे घरभित्रै पस्दा ठुलो क्षति पनि भयो, धेरै ठाउँमा डुबान परेको अवस्था पनि थियो। यस सम्बन्धी हामीले रिपोर्टहरू पनि प्रसारण गरेका थियौँ। काठमाडौँको वडा नम्बर 7 र बुढा नीलकण्ठको वडा नम्बर 10 को सिमाना खहरे खोला 7 तल्ले चोकमा चाहिँ नगर प्रहरी डोजर सहित पुगेपछि स्थिति तनावग्रस्त भएको अवस्था थियो। हामी यस सम्बन्धी बुढा नीलकण्ठ नगरपालिकाका मेयर साहबसँग कुरा गरिरहेका थियौँ। समन्वय के कसरी अगाडि बढिरहेको छ, उहाँसँग सम्पर्क हुन सकिरहेको अवस्था छैन। हामी एकैछिनपछि उहाँलाई जोड्ने प्रयास गर्नेछौँ। अब भने अर्को प्रसङ्गमा लागौँ।
अर्को प्रसङ्ग नेपाल विद्युत प्राधिकरण सम्बन्धी तयार पारिएको प्रसङ्ग हो। नेपाल विद्युत प्राधिकरणले चाहिँ जुन अनियमितता गरिरहेको छ, नेपाल विद्युत प्राधिकरण कर्मचारीहरूले केही शाखाको कर्मचारीहरूको कुरा हो यो चाहिँ। सिधा कुराको गत महिना प्रसारित एक रिपोर्टमा हामीले विद्युत प्राधिकरणको पालुङ वितरण केन्द्रमा भइरहेको अनियमितताबारे रिपोर्ट प्रसारण गरेका थियौँ, जहाँ प्राधिकरणले जनतालाई सित्तैमा काम लगाएर ठेकेदारसँगको मिलेमतोमा रकम लिने गरेको रिपोर्ट सप्रमाण हामीले पेश गरेका थियौँ, प्रसारण गरेका थियौँ। आफूलाई सित्तैमा काम लगाएको स्थानीयहरूले गरेको गुनासोलाई महत्त्व दिँदै प्रसारण गरेको त्यो रिपोर्टमा नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईको समेत ध्यानाकर्षण गराएका थियौँ। तर यसबारेमा कुनै चासो नदेखाएपछि महिना दिन बढी बितेपछि बिहिबार प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङको ध्यानाकर्षण गराउँदा उनले भने यो विषय मेरो जानकारीमा छैन। यो फलोअप रिपोर्ट हेरौँ। सिधा कुराको गत असार 31 गते प्रसारित 243औं संस्करणमा हामीले विद्युत प्राधिकरणको पालुङ वितरण केन्द्रमा भइरहेको चरम अनियमितताबारे राज्यको ध्यानाकर्षण गराएका थियौँ। यति मात्र होइन, प्राधिकरणकै कर्मचारीले गरेका काम समेत ठेकेदारले कोटेसन मार्फत गराएको व्यवहार कागजातमा मिलाएर प्राधिकरण केन्द्र प्रमुख, फिल्ड प्राविधिक, लेखापाल लगायतले लिने गरेको सप्रमाण प्रसारण गरेका थियौँ। प्रसारित रिपोर्टमा सिधा कुरासँग कुरा गर्दै प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले यस विषयमा छानबिन गर्ने सार्वजनिक रूपमै बोलेका थिए। भट्टराईसँग सिधा कुराले गरेको यो कुराकानी हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरण एउटा स्वायत्त संस्था हो, यसका नियम कानुन नियमहरू छन् होइन, त्यो विधिभित्र रहेर हामी अगाडि बढ्छौँ। तर यो निश्चित रूपमा तपाईले भेरी क्लियर के हुनुपर्छ भने नेपाल विद्युत प्राधिकरण जस्तो ठुलो संस्थाभित्र होइन हामीले सबै कुरा नसुनुन्जेलसम्म त्यसको डिटेल वस्तुगत स्थिति हामीले फिल्डबाट रिपोर्ट नआउन्जेल, हाम्रा वितरण केन्द्रहरू हाम्रा कर्मचारीहरूको कम्प्लिटली फिडब्याक नआउन्जेलसम्म हामी एकतर्फी रूपमा चाहिँ यो ठिक हो भनेर भन्न सक्ने अवस्था हुँदैन। छानबिन चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ सर? अब छानबिन हामीले आवश्यक हाम्रो एउटा निकाय छ, हाम्रा त्यस्ता छानबिन निकायहरू पनि भइरहेकै हुन्छन्। तपाईँहरू जस्तोबाट मेसेजहरू हामीले पाइसके पछाडि त्यो के हो भन्ने कुरा त हामी पनि कन्सियस हुन्छौँ, त्यसमा दुई मात्रै हुँदैन। तर प्राधिकरणको व्यवस्थापन कति कमजोर छ र प्राधिकरणले आफ्नो कमजोरी कसरी लुकाउँछ भन्ने गतिलो उदाहरण बिहिबार प्राधिकरणमा देखियो। बिहिबार प्राधिकरणले गरेको आफ्नो प्रगति सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा पालुङ वितरण केन्द्रको बारेमा ध्यानाकर्षण गराउँदा प्राधिकरणका निर्देशक कुलमान घिसिङले आफूलाई सोबारी केही थाहै नभएको जवाब दिए। हामीले एक्सन लिएका छौँ। यो विषय कसरी आयो मलाई थाहा भएन। यो विषय अलि हाम्रो जानकारीमा आइपुगेको छैन। हामी अब अहिले हाम्रो जानकारीमा आयो, हामी यसमा छानबिन गर्छौँ। यसरी विद्युत प्राधिकरणले दाबी गर्दै आएको चुस्त दुरुस्त व्यवस्थापन माथि नै प्रश्न चिन्ह देखा परेको छ। यसको सोझो अर्थ हुन्छ प्राधिकरण आफ्नो कमजोरी सकेसम्म लुकाउँछ अथवा प्राधिकरण हाँक्नेलाई वास्तविक कमजोरीबाट विमुख गराइन्छ, लुकाइन्छ। होइन भने सार्वजनिक भएकै आफ्नो विषय निर्देशक कुलमान घिसिङसम्म किन पुगेन, यो प्रश्न प्राधिकरणतर्फ सोचिएको छ। प्रसारण गरेका थियौँ विद्युत प्राधिकरणमा जुन अनियमितता भएको थियो शाखामा चाहिँ यस सम्बन्धी हामीले फलोअप रिपोर्ट तयार पारेका थियौँ। तर यस सम्बन्धी फलो गरिरहँदा चाहिँ प्राधिकरण कर्मचारीहरूले चाहिँ आफूलाई थाहा नभएको र विषयमा जानकारी आइ नसकेको बताएका थिए। यो एउटा लाचारीपन सम्बन्धी हामीले पुनः फलो गर्ने नै छौँ। अब भने हामीले योभन्दा अगाडिको रिपोर्टमा हामीले कपन खोलामा चाहिँ काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिका आज आमनी सामनीको अवस्था जुन सृजना भएको थियो यस सम्बन्धी हामी थप कुराकानी गर्दैछौँ। सम्पर्कमा जोडिनु भएको छ बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठराम अधिकारी। सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। सिधा कुरामा यो हाम्रो टेलिभिजनलाई पनि मेरो धेरै धेरै धन्यवाद। हजुर, यो आज जुन झडपकै स्थिति आयो, विवादकै स्थिति आयो सर, यो के कसरी आयो? तपाईँहरूले समन्वय गर्नुभएको थिएन या समस्या के हो? होइन, यो समन्वय भएको थिएन। हजुर, 81 महानगरपालिकाका प्रहरीहरू डोजर र स्काइवेटर र उनीहरूका फौजीहरू लिएर
बुढालिङ्गटा नगरपालिकामा प्रवेश गरे अनि हामीहरूले यो वार्ता भएको छैन, यो वार्ता बेगर यो काम गर्न पाइँदैन भन्ने विषयमा कुरा गऱ्यौँ। अनि यो टेबल टक हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। उनीहरूले जबरजस्ती गरे अनि एकछिन अलिकति अब त्यहाँ झडप भयो। किन यो विषयमा सधैँ दुई पालिकाको द्वन्द्वमा चाहिँ स्थानीयहरू सधैँ फसिरहेको अवस्था छ। खहरे उर्लिँदाखेरि घरभित्रै पानी पसेको अवस्था छ। खहरे खोल्दाखेरि बुढा नीलकण्ठमा केही पालिकालाई केही समस्या आपत्ति हो र त्यहाँको स्थानीयलाई? खहरे खोल्दाखेरि हामीलाई आपत्ति चाहिँ नि होइन, हजुर, तर खहरे नक्सामै खहरे छैन। त्यो वडा नम्बर 7 मा खहरे छ, हजुर, वडा नम्बर 6 मा नक्सामा खहरे नै छैन। त्यो विषयमा भोलि हामी नापी कार्यालयमा बिहान 10 बजे उपस्थित भएर यो नक्सामा किन खहरे भएन भन्ने विषयमा हामी छलफल गर्दैछौँ। यो खहरे नभएको अवस्था हो या खहरेमा बस्ती बसेको अवस्था हो? त्यत्रो बाढी चाहिँ कसरी आउँछ खहरे नै नभए? यो यस्तो बाढी कसरी आउँछ भन्ने विषयमा छ नि, मैले फिल्डमा खहरे नभएको भने होइन, हजुर, तर नक्सामा खहरे नभएको क्या, नक्सामा हुनु पर्यो नि खहरे हो। त्यस्तो कुरो त्यहाँ देखियो क्या आज। नक्सामा किन भएन सर? के कति कारणले हराएको हुन सक्छ नक्साबाट चाहिँ? त्यो अब हालसाबी गर्दाखेरि अब त्यो नक्सामै छुट्याइदिएको छ। त्यो अब कसरी अगाडि बढ्नुहुन्छ त? यो समस्या जुन छ, खहरे उर्दा कपनवासी पनि पीडित छन्, यता काठमाडौँतिरको स्थानीय पनि पीडित छन्, बुढा नीलकण्ठकोतिरको स्थानीय पनि पीडित छन्। अब कसरी अगाडि बढ्नुहुन्छ? यो समस्यालाई चाहिँ कसरी समाधान हुन्छ? अब यसको विषयमा भोलि महानगरपालिकाको मेयर साहब र बुढा नीलकण्ठको नगरपालिकाको मेयर दुईजनाको बिचमा भोलि नापीमा 10 बजे उपस्थित हुने र त्यहाँ छलफल गर्ने र यो खोलाको नक्सा कहाँ गयो भन्ने विषयमा हामी छलफल गर्दैछौँ। यदि भोलि चाबेल नापी शाखाबाट यो कुरोहरूको समाधान हुँदैन भने हामी नापी विभाग मिन भवन जाने विषयमा पनि हाम्रो कुराहरू भएको छ। यो हालसाबी भएपछि नक्सामा देखिएपछि भत्काउनु पर्ने संरचनाहरू तपाईँ भत्काउन रेडी हुनुहुन्छ? खहरे खोल्दा चाहिँ तपाईँको हजुर भत्काउनु पर्ने संरचनामा पहिला कसको जग्गा कतातिर गयो, कसको जग्गा कतातिर गयो, ती समस्याहरू पनि यहाँ देखा परेको छ। बुढा नीलकण्ठतिरको भूभाग चाहिँ बुढा नीलकण्ठतिरको भूभाग बढी छ र त्यहाँ चाहिँ नक्सामा चाहिँ बुढा नीलकण्ठतिर बढी संरचना बनेको छन् भने तपाईँ खोल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? होइन, हामी खोल्न तयार छौँ। त्यस्ता कुराहरूको बिचमा हामी त्यस्तो नहुने कुराहरू होइन। हजुर, तर एउटा कुरो के हुन्छ भन्दा चाहिँ नि टेबल टक भएर खोल्नु पर्यो, काम गर्नु पर्यो क्या, जे पनि जबरजस्ती हुनु भएन भन्ने कुरा हो। तपाईँहरूको दुई महानगरपालिका र नगरपालिका बीचको जुन द्वन्द्व छ चाँडै समाधान होस् र स्थानीयहरूले सहजतापूर्वक त्यहाँ बस्न पाउन्। हस्, यहाँलाई समय र जानकारीको लागि धन्यवाद सर। हामीले कुरा गरेका थियौँ बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठराम अधिकारी सर हुनुहुन्थ्यो। हामीले चाहिँ जुन आज खहरेको विषयलाई खोल्ने विषयलाई लिएर महानगरपालिकाले डोजर लिएर गएको थियो, त्यो विषयमा चाहिँ यो कुराकानी गरिरहँदाखेरि यो विषयमा चाहिँ जुन महानगरपालिकाले डोजर लगाएर आज खोल्नको लागि गएको थियो, बुढा नीलकण्ठका केही स्थानीय र वडा नम्बर 9 का स्थानीयले चाहिँ विरोध गरेपछि यो विषय चाहिँ एकदमै विवादास्पद बन्यो। यो विषयलाई लिएर चाहिँ भोलि अर्को दिन चाहिँ कपनका स्थानीयको कुरालाई र काठमाडौँतिरका स्थानीयको कुरालाई नै दुई तर्फकै कुरालाई चाहिँ मध्यनजर गरेर महानगरपालिका र नगरपालिकाका प्रतिनिधि टेबल टक गर्ने बैठक बसेर चाहिँ समाधानको बाटोमा अगाडि बढ्ने बताउनु भएको छ। खासमा चाहिँ यो कुराको विवाद भएको कुरालाई हेर्ने हो भने बिहिबार करिब 12 बजेदेखि दिनभरि नै दुईवटा डोजर लिएर कपनमा स्थानीय काठमाडौँ महानगर गएको थियो र त्यहाँ दुई पक्षबीच झडपको अवस्था आएको थियो। यतिखेर कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। कहाँबाट को जोडिनु भयो? हजुर, को भन्नुभयो? कुन ठाउँबाट? म यहाँ बर्मखेलबाट हो, थलीभन्दा अलि माथि पार्वती खर्का हो। यहाँको के थियो समस्या? यहाँको समस्या भनिदिनुहोस् न। मेरो समस्या भनेको हजुर, मैले धेरै दिन हजुरहरूको नम्बर कन्ट्याक्ट गर्न खोजेको। मेरो श्रीमानले जग्गा भित्र राख्नु भएको, मैले धेरै ठाउँमा निया खोज्न गएँ, कहीँ निया पाइनँ। म बिहान एकजना मिडिया आउनु भएको थियो, चापेलबाट के हो मिडिया भन्ने आउनु भएको थियो। प्रशासनले पनि फोटो खिच्न दिनु भएन, त्यो बक्सीले पनि फोटो खिच्न दिनु भएन। चासोमुरी गरेर हातपात गरेर आउनुभयो। अनि हजुरहरूलाई सम्झेको त निकै दिन भइसकेको थियो, मैले कन्ट्याक्ट गर्न नसकेर। समस्या खास के समस्या थियो भन्नुभयो? ठ्याक्कै हामीले बुझ्न सकेनौँ तपाईँको चाहिँ समस्या। बुढा मेरो श्रीमानले जग्गा भित्र राख्नु भएको। हजुर हजुर,
जग्गा 2 महिनामा बेचेर खाइदिएको। अनि फेरि जग्गा 4 रोपनीलाई 1 आना घटी जग्गा थियो, 1 रोपनी 9 आना जग्गा पास गरेर धितो भनेर 1 वर्षको लागि राख्नु भएको थियो। अनि उहाँहरूले चाहिँ 2 महिनामा जग्गा बेचेर खाएर अहिले धेरै हाम्रो कुटुम्बवासी बनाइदिएर हामीले रोडमा उतारेको छौँ। धेरै ठाउँमा रोएर न्याय माग्न गयौँ, कहीँ पाइन। अनि यसको यो भएदेखि जग्गा धितो चाहिँ कसले राखेको अनि कसले खाएर भागेको? हजुर, यी गाउँकै मान्छे हो। गाउँकै मान्छेले 1 वर्षमा पेटा दिन्छु भनेर 1,25,000मा मेरो 4 रोपनी जग्गा उनीहरूले चाहिँ जफत बनाएर चाहिँ किर्ते काट गरेर हाम्रो बुढाले चाहिँ साइन पनि गरेको देखाउँदैन। तपाईँहरूले त्यो जग्गा धितो राख्दाखेरि कुनै कागजातहरू तम्सुकहरू बनाउनु भएको थियो थिएन? तम्सुक एउटा 1 रोपनी 8 आनाको चाहिँ तम्सुक छ। अरूको चाहिँ ओडारीमा एउटै धारा पानी खाने मान्छे उसैले मागेर विवाह गराइदिएको छ। मलाई धेरै अन्यायमा पारेर अहिले 2 रोपनी 1 आना जग्गा उसले चाहिँ 1,25,000मा खाइदिएर हामीलाई धेरै अन्नधुन्न बनाएको छ। बिहान हामी जाँदाखेरि पनि हामीहरूलाई मान्छेहरू लगाउने कुट्ने मिडियाहरूलाई फोटो खिच्न नदिने गर्यो। यो समस्या लिएर तपाईँ चाहिँ अब यो अंशबन्डाको विवादहरू, जग्गाको विवादहरू नगरपालिकामा चाहिँ न्यायिक समिति गठन गरिएको हुन्छ, बनाइएको हुन्छ। न्यायिक समितिमा आफ्नो समस्या राख्न जानुभयो भएन? न्याय समितिमा गएँ, 1 वर्षसम्म फाइल लगेर दराजमा थन्काइदिनु भयो। अनि उहाँहरूले लगेर अदालतमा दर्ता गरिदिनु भयो। अदालतमा पनि एउटा 10 नम्बरमा थियो, एउटा 21 नम्बरमा थियो, एउटा 22 नम्बरमा मुद्दा थियो, अंश मुद्दा पनि थियो, मैले हालेको मुद्दा पनि थियो। अनि उहाँले म नपढेको मान्छेलाई यसरी झिकाएर पास गरायो, यो जग्गा बदर गरी पाऊँ भनेर त्यहाँ जानुभयो। हामीले 3टा पेशी पनि गऱ्यौँ। गराउँदाखेरि 4वटाको पेशीमा वकिल साहबले भन्नुभयो आज फुर्सद छैन, पेशीमा नआउनुहोस्, पेशी सारेर जानुहोस् भन्नुभयो। अनि त्यसै हामी साधारण तारिख बोकेर घरमा फर्क्यौँ। श्रीमती छोरो फर्क्यौँ। अनि अर्को महिनाको तारिखमा जाँदाखेरि तेरो मुद्दा धिक्सित भयो भनेर हामीलाई अदालतले पनि हामीलाई धेरै गद्दार गर्यो उनीहरूपट्टि नै लागेर। अनि हामी चाहिँ धेरै पीडामा परेको भएर हजुरहरूबाट हरेक ठाउँमा मैले जाँदाखेरि मैले न्याय पाएन सर, त्यही भएर हो। हामी तपाईँको यो विषयमा जानकारी फेरि थप लिनेछौँ। तपाईँको चाहिँ ठेगाना कुन ठाउँ भन्नुभयो ठ्याक्कै यो समस्या तपाईँको चाहिँ बस्ने? ठेगाना यो कायेश्वरी मनोरा 4 भन्छ, यहाँ बर्मखेल हो क्या ठेगाना। हजुर, हुन्छ। हामी यो तपाईँको विषयमा यो जग्गाको जुन विवाद छ हामी यहाँबाट पनि यो बुझ्ने प्रयास गर्नेछौँ सम्बन्धित निकायहरूमा। हस्, तपाईँलाई धन्यवाद। समस्या जग्गाको विवादको जुन समस्या थियो त्यो लिएर आउनु भएको थियो। यो विषयमा हामी अर्को कार्यक्रममा फलोअप गर्ने प्रयास पनि गरिरहनेछौँ। आजलाई भने कार्यक्रमको लगभग निर्धारित समय सकिएको छ। थप प्रसङ्गहरू लिएर हामी अर्को श्रृङ्खलामा आउनेछौँ। आज हामीले विभिन्न प्रसङ्गहरू लिएर आयौँ। आजको कार्यक्रममा हामीले सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको शैक्षिक प्रमाणपत्र किर्ती गरेको आरोपमा पक्राउ परेको प्रसङ्ग, यस्तै पालङ वितरण केन्द्रमा भइरहेको विद्युतको कुराहरू, अनियमितताको कुराहरू जुन थियो त्योलाई लिएर प्राधिकरण, नेपाल विद्युत प्राधिकरण चाहिँ बेखबर रहेको प्रसङ्ग, यस्तै दिउँसो 12:30 बजेपछि उडान बन्द गर्ने निर्णयले दुर्गमका सर्वसाधारण मारमा परेको प्रसङ्ग, यो चाहिँ कर्णाली र सुदूरपश्चिमको प्रसङ्ग हो। यस्तै कपनमा काठमाडौँ महानगर र बुढा नीलकण्ठ नगरपालिका बीच सर्किएको द्वन्द्व लगायतका विषयवस्तुहरू आजको कार्यक्रममा हामीले उठान गऱ्यौँ। यसका साथै कार्यक्रमको लागि भने कार्यक्रम सिधा कुराको निर्धारित समय सकिएको छ। तपाईँको चासो, गुनासो र प्रश्न सहितका थप विषयवस्तु लिएर हामी अर्को संस्करणमा आउने भाषा गर्दै म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।